यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 9865554636 011490102। यो सुनौलो बिहानीको सुरुवात सकारात्मक सोच र सकारात्मक ऊर्जाबाटै सुरु गरौँ। तपाईको दिन शुभ रहोस् भन्दै अब कार्यक्रम सुरु गर्छु। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म सुवेक्षा रेग्मी। हामी हरेक दिन यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ महिला सञ्चारिका समूह नेपालकी अध्यक्ष बिमला तुमखेवा। उहाँको परिचय दिँदाखेरि उहाँको धेरै परिचयहरू छन्। उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ कवि पनि हुनुहुन्छ। त्यसैगरी उहाँका कामहरूको कुरा गर्दाखेरि उहाँ नारीवाद र जातीय पहिचानका कामहरूमा अलि विशेष अघि सर्नु भएको छ। उहाँका थुप्रै परिचयहरू छन्। हामी उहाँका परिचयहरू कुराकानीकै क्रममा खुलाउनेछौँ। आज हामी उहाँसँग कुराकानी गर्दा यही विशेष गरेर महिला सञ्चारिका समूह के हो, यसका भूमिकाहरू के कस्ता छन्, नारीवाद भनेको के हो, अहिले नेपालमा नारीवादको निकै चर्चाहरू पनि भइरहेको छ, टिका टिप्पणी पनि भइरहेको हुन्छ। सो यो विषयलाई पनि हामीले समेट्ने प्रयास गर्ने गर्छौँ र अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ समय यहाँलाई। आराम हुनुहुन्छ? आरामै बस्नु न। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले चाहिँ म सञ्चारिका समूहमै। हजुर, सञ्चारिका समूह पहिले म केन्द्रीय अध्यक्षको रूपमा हजुर क्रियाशील छु भनौँ न। हजुर, चिया राखौँ न? हुन्छ, चिया पिउँदै कुराकानी गरौँ है त। हुन्छ। कति भयो यो सञ्चारिका समूहमा यहाँ आबद्ध भएको चाहिँ? कति भयो समय? म त करिब 2 दशकभन्दा ज्यादा है। हजुर। यो अब यति समय योगदान दिनुभएको छ समयको, कस्तो भयो यहाँको अनुभव चाहिँ? कस्तो कस्तो छ यो समूहमा लाग्दा चाहिँ? होइन, मैले ठिकै छ, हुन्छ। जतिखेर मैले पत्रकारिता सुरु गरेँ त्यतिखेर चाहिँ नि एकदमै कम हुनुहुन्थ्यो होइन। म त त्यतिखेर चाहिँ नि जिल्लामा थिएँ, मोरङमा बसेर मैले पत्रकारिता सुरु गरेको हो र काठमाडौँमै पनि अत्यन्तै कम हुनुहुन्थ्यो होइन। अब त्यसले गर्दाखेरि अब त्यो त्यतिखेरको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने त धेरै सकारात्मक परिवर्तनहरू आइसकेको छ है। हजुर। अब यहाँको परिचय कुरा गर्दाखेरि पनि यति धेरै परिचय छन्, लेखक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ होइन। यो दर्शकहरूलाई चाहिँ यहाँले कसरी चिनाउन, आफूलाई चाहिँ कसरी चिनाउन चाहिँ खुसी लाग्छ, कसरी चिनाउन चाहनुहुन्छ दर्शकहरूलाई? होइन, यस्तो म लामो समयदेखि खास चाहिँ म कवितै लेखेर आएको मान्छे होइन र सँगसँगै साइटमा पत्रकारिता यो दुइटै विषयलाई निरन्तर रूपमा नै लिएर आएको हो र सञ्चारिका समूहमा म 2 कार्यकाल सदस्य, कोषाध्यक्ष, सचिव, महासचिव हुँदै म अहिले अध्यक्ष भएर आएको र हरेक पल्ट म चुनावको माध्यमबाट आएको हो। फेरि चुनाव जितेरै आउनु भयो? चुनाव जितेरै आएको। यो अब महिला सञ्चारिका समूहकै होइन, महिला होइन, सञ्चारिका समूह नेपाल। हजुर। यसको विषयमा कुराकानी गर्दाखेरि चाहिँ खासमा यो समूह चाहिँ के हो होइन, यसले गर्छ, यसको भूमिका चाहिँ के हो? यस्तो यो चाहिँ नि पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि र उहाँहरूको सङ्ख्यात्मक वृद्धिको लागि यसले निरन्तर काम गर्दै आएको हो। करिब यसले चाहिँ नि 2.5 दशक भन्दा लामो समयदेखि चाहिँ नि नेपाली सञ्चार माध्यममा काम गरिरहेको एउटा चाहिँ नि मलाई लाग्छ एउटा यो अग्रणी संस्था हो र यसमा मभन्दा पहिला यहाँहरूलाई थाहा हुनसक्छ, थाहा हुनुपर्छ, आदरणीय वन्दना राणा, बबिता बस्नेत, निर्मला शर्मा, नितु पण्डित हुँदै म अहिले चाहिँ म छु र यो बिचमा त्यतिखेर चाहिँ नि पत्रकार महिलाहरूको सङ्ख्या एकदमै अत्यन्त कम, हातको औँलामा गर्न सक्ने अवस्था थियो। तर निरन्तरताको यो एउटा एडभोकेसीले गर्दाखेरि सञ्चारिका समूहले होइन
तालिम विभिन्न अवसरहरू प्रदान गर्दै आएको छ। अब अहिले चाहिँ हामी सयौंको संख्यामा छौं, सयौंको हैन हजारौंको संख्यामा छौं र सञ्चारिका समूहको देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ यसको शाखाहरू छ हैन, प्रदेश गठन छ, जिल्ला गठन छ र निरन्तर रूपमा हामीले चाहिँ नि उहाँहरूको क्षमता अभिवृद्धिको लागि तालिमहरू हैन, फेलोशिपहरू यो हिसाबले चाहिँ हामीले सहयोग गर्दै आएको छ। प्रदेशमा यसको शाखाहरू छुट्टा-छुट्टै सातवटै प्रदेशमा छ। सातवटै प्रदेशमा छ। यो सातवटै प्रदेशमा यसका शाखाहरू भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ अब टीका टिप्पणीहरू पनि आउँछन् हैन। सो अहिलेसम्मको समयमा चाहिँ त्यस्तो खालका टीका टिप्पणीहरू आएको छ कि छैन? अनि किन नआउनु, काम गर्दै लाँदाखेरि जस्तो भने हामीसँग अवसरहरू अत्यन्तै कम हुन्छ हैन, तर धेरै साथीहरू हुनुहुन्छ हैन, पत्रकार महिलाहरू यो बीचमा झन्सार कोभिड, भूकम्प, यो विभिन्न किसिमको यो परिस्थितिको बीचमा हैन पत्रकार महिलाहरू पेसाबाट विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ है। सञ्चार माध्यम भित्रै पनि अब यो फाइनान्शियल क्राइसिसको कारणले गर्दाखेरि कति पत्रकार महिला साथीहरू चाहिँ नि विस्थापित हुनुपर्ने अवस्था छ र कहीँ न कहीँ उहाँहरूलाई हामीले भरथेक सानो सानो फेलोशिपहरू प्रदान गर्दा 10 जना 20 जना 30 जनालाई दिउँला, तर बाँकी चाहिँ नि सयौं साथीहरू बाहिर हुनुहुन्छ र उहाँहरूले त्यो फेरि कहाँनेर भन्ने त, सञ्चारिका समूहलाई नभनेर अरू कसलाई भन्ने त, त्यो उहाँहरूको जायज कुरा पनि हो। त्यसले गर्दाखेरि जहिले पनि यो किसिमको च्यालेन्जको बीचबाट चाहिँ संस्था चाहिँ नि अगाडि बढि नै रहेको छ। त्यो समस्याहरू पनि गुजिरहेछ, तर समस्यालाई पार पनि गरिरहेको छ र अर्को कुरा हामीले अपर्च्युनिटीहरू खोज्ने कोसिस गरिरहेको छौँ। धेरै साथीहरूलाई चाहिँ नि हामीले चाहिँ नि बाहिर राख्नुपर्ने, कम साथीहरूलाई समेट्नुपर्ने परिस्थिति हुन्छ। तर यसको मतलब यो होइन कि नेपालमा पत्रकार साथीहरू सञ्चारिका समूहबाट कुनै न कुनै कारणबाट अथवा माध्यमबाट नजोडिनु भएको चाहिँ कोही पनि छैन जस्तो मलाई लाग्छ। अब पत्रकार भन्ने बित्तिकै अब पत्रकारले त अरूको आवाज बोलिदिने, आवाज लुकेको आवाज बाहिर देखाइदिने हो। तर पत्रकारको आवाज चाहिँ कसले देखाउने, कसले सुन्ने, कसले भनिदिने भन्ने पनि धेरै क्वेसनहरू आउँछ, रेज हुन्छ। यो यसमा चाहिँ अब महिला, विशेष गरेर अझ महिला पत्रकार चाहिँ अब एकदमै कहिलेकाहीँ चाहिँ समस्याहरू, धेरै घटनाहरू पनि सुनेर आउँछौँ, धेरै समस्यामा पनि परिरहनु भएको छ। सो यो सञ्चारिका समूह जुन छ यसले महिला पत्रकारलाई चाहिँ कतिको अझ प्रोत्साहन गरेको जस्तो लाग्छ यो पत्रकारिताको क्षेत्रमा चाहिँ? होइन, हामीले हाम्रो तर्फबाट गरि नै रहेको छौँ। मैले अघि पनि भने हैन, जस्तो यो चुनौती छ, गर्न चाहिँ हामीले गरि नै राखेको छौँ हैन। अब समस्याको कुरा गर्नु भने त यति धेरै समस्याहरू छ नि हैन, यति धेरै जटिल समस्याहरूको बीचबाट पनि पत्रकार महिला साथीहरू निरन्तर आफ्नो कर्ममा चाहिँ नि लागिरहनु भएको छ हैन। इन हाउस भित्र चाहिँ उहाँहरू सँगसँगै अब काम गरिराखेको पुरुष पत्रकारको तुलनामा पत्रकार महिला साथीहरूले भोग्नु परेको विभेद हैन, त्यो त खुलेआम सबैलाई थाहा भएकै कुरा हो है। अब कतिपय तलबको कुराहरू, अवसरको कुराहरू हैन, अब एउटा चाहिँ नि 10 वर्ष अगाडि सँगै करियर सुरु गरेको पत्रकार साथी कहाँ हुनुहुन्छ, महिला साथीहरू चाहिँ नि कहाँ हुनुहुन्छ र मेन स्ट्रिम मिडियाको तपाईँ एडिटोरियल लेभलमा काम गर्ने साथी हेर्नुहोस् हैन, कति महिलाहरू हुनुहुन्छ भनेपछि विभेद कहाँनेर छ अथवा चाहिँ नि त्यो ल्याकिङ कहाँनेर छ भन्ने कुरा त प्रष्टै देखिन्छ नि हैन। र त्यसलाई निरन्तर हामीले चाहिँ नि एउटा सम्बोधन गर्ने कोसिस गरिराखेको छौँ भन्न चाहन्छु म चाहिँ। यो अब सञ्चारिका समूहले अब चुनौतीहरू पनि पार गरिरहेछ, महिलाहरूको आवाज पनि उठाइदिइरहनु भएको छ महिला पत्रकारहरूको हैन। तर त्यही पनि अब कहिलेकाहीँ चाहिँ अब टीका टिप्पणीकै कुरा गर्दाखेरि चाहिँ होइन, यो संस्था चाहिँ अब त्यस्तो देखावटीको लागि मात्रै हो भनेर पनि कुराकानी आउँछ होला। महिलाहरूलाई अलि बढी नै महिलावादी हुनलाई चाहिँ आउँछ भन्ने खालको पनि त्यस्तो होइन एकदमै। जस्तो म यो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो जसले यो खालको प्रश्न गर्नुहुन्छ उहाँले सञ्चारिका समूहको उद्देश्यलाई र सञ्चारिका समूहलाई चाहिँ खुला दिलले बुझ्नु भएको छैन कि हैन, खुला दिमागले सोच्नु भएको छैन कि भन्छु कि म चाहिँ। किन भन्दा यो संस्था विशुद्ध पत्रकार महिलाहरूको चाहिँ क्षमता अभिवृद्धिको लागि
हो पहिलो कुरा। र दोस्रो चाहिँ सञ्चार माध्यम थ्रु चाहिँ महिलाहरूको समग्र महिलाहरूको समस्या र विषयवस्तुलाई उजागर गर्ने एउटा चाहिँ नि त्यो एउटा फोरम हो कि होइन। तर यसको मतलब यो होइन कि अब सबैको त्यो देखावटी भनेर जसले प्रश्न गरिराख्नु भएको छ उहाँलाई म प्रश्न गर्न चाहन्छु कि सञ्चारिका समूहले 25 वर्षदेखि निरन्तर होइन निरन्तर पत्रकार महिलाहरूको क्षेत्रमा काम गरिरहेको छ। कमसेकम उहाँहरूले केही नपाए पनि एउटा तालिम पाउनु भएको छ, केही नभए पनि एउटा थोरै पैसाकै भए पनि फेलोसिप पाइराख्नु भएको छ, केही नभए पनि उहाँ त्यही फोरमको माध्यमबाट कति साथीहरू विदेशको राम्रो राम्रो तालिमहरूमा चाहिँ उहाँहरूले अपर्च्युनिटी पाएर आउनुभएको छ। केही नभए पनि त्यसले बोल्न सिकाएको छ, 2 शब्द भए पनि लेख्न सिकाएको छ। पोजिटिभिटी त्यो पोजिटिभ एङ्गलबाट पनि हेर्न पर्यो नि त होइन। संस्था भन्ने बित्तिकै संस्थाले सबै कुरा उहाँहरूको सबै कुरालाई चाहिँ नि गर्न सक्छ अथवा गर्नुपर्छ भन्ने होइन नि। यो त सामूहिक एउटा आवाजको कुरा हो कि। र यसलाई अर्को चाहिँ कुरा के भन्दाखेरि सञ्चारिका समूह यो अवस्थामा आइसक्दाखेरि यसले एकदमै धेरै त्यो एउटा विश्वास सँगसँगै चाहिँ नै त्यो एउटा उयो पनि निर्माण गरिसकेको छ जस्तो मलाई लाग्छ कि। र जो साथीहरूले चाहिँ नि त्यो कुरालाई अब त्यो कति साथीहरूलाई समेट्न सकिँदैन, त्यो साथीहरूको एउटा उयो पनि होला होइन। तर त्यसरी चाहिँ संस्थालाई भन्न भएन भन्छु म, किनभने केही पनि नभइराखेको ठाउँमा केही कुरा हुनु भनेको राम्रो कुरा हो। र नेपाली समाजमा एकदम पोजिटिभ एटिच्युड चाहिँ एकदमै कम हुँदै गइरहेको छ कि है। त्यसरी चाहिँ कहिले पनि हेर्नु हुँदैन त। हरेक कुरामा नराम्रो सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू छ, बढी टिप्ने कुरा छ, बढी खुट्टा तान्ने। त्यसले चाहिँ एकदमै जुनसुकै क्षेत्रमा हामीले कस्तो खालको संस्कारलाई बीजारोपण गरिरहेको छौँ, नेक्स्ट जेनेरेसनले के सिक्ने हामीबाट होइन। पोजिटिभ एङ्गलबाट तपाईँले सोच्नुभयो भने त समाजलाई नहोला, तपाईँ जहाँ आबद्ध हुनुहुन्छ त्यो संस्थालाई नहोला, तर व्यक्तिगत रूपमा तपाईँको दिमाग त फ्रेस हुन्छ एकदमै होइन। र उहाँहरूले त्यो खालको क्वेसन जसले गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै गलत हो भन्छु। अलिकति जनचेतना पनि कमै भएको जस्तो पनि हजुर फिल हुन्छ क्या यस्तो कुराहरूमा चाहिँ। अलिक पोजिटिभिटी चाहिँ अलिक कम, नेगेटिभिटी चाहिँ अलिक बढी फैलाउने कोसिस पनि होइन। म एउटै कुरा कि एकदम जेन्युन तरिकाले मैले एकदमै सहज तरिकाले भन्न चाहन्छु, सञ्चारिका समूहले जति काम गरेर आएको छ नि होइन, पहिला चाहिँ जसले प्रश्न गर्नुभएको छ उहाँले यस्तै संस्था लिड गरेर यसरी नै यतिकै उहाँले पनि एउटा गरेर आउनुहोस् कि, अनि त्यस पछाडि प्रश्न गर्नुहोस् काम गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ। यो अब यहाँले यति समय बिताउनु भएको छ, 2 दशकभन्दा बढी भयो यो सञ्चारिका समूहमा होइन। समग्रमा हेर्दाखेरि अब नेपाली महिला पत्रकारकै कुरा गर्दाखेरि चाहिँ नेपालमा समग्र महिलाको यो महिला पत्रकारको अवस्था चाहिँ कस्तो लाग्छ यहाँलाई? कतिको अब यो राम्रो हुन्छ कि नराम्रो जस्तो फिल हुन्छ कि कस्तो लाग्छ यहाँलाई? होइन त्यस्तो होइन, नेतृत्व विकासको कुरालाई होइन आफ्नै तपाईँ व्यक्तिगत एउटा विकास वृत्ति विकासको कुरालाई हेर्ने हो भने पनि पत्रकारिता क्षेत्र आफैमा एउटा चाहिँ नि के अरे जहिले पनि फ्रन्ट लाइनमा बसेर चाहिँ नि काम गर्नुपर्ने पेसा हो होइन। तपाईँले आफूलाई एक्टिभ राख्नुपर्ने, जे समस्याहरू आउँछ अथवा देशकाल परिस्थितिलाई तपाईँले समाज बुझ्नु पर्यो, पोलिटिक्स बुझ्नु पर्यो होइन, तपाईँले चाहिँ विश्व बुझ्नु पर्यो, तपाईँले जति सक्दो तपाईँले त ज्ञान आर्जन गर्नु पर्यो र निरन्तर तपाईँ चाहिँ नि त्यो उसमा लाग्नु पर्यो होइन। यहाँनिर चाहिँ आज म भयो अब म 15 दिन बस्छु भनेर हुँदैन, चुपचाप बस्छु भनेर हुँदैन, तपाईँ निरन्तर तपाईँ चाहिँ अपडेट भइराख्नु पर्यो है। त्यसले गर्दाखेरि यो पेसा आफैमा एकदमै राम्रो छ होइन। अब तर यहाँभित्रको महिलाको मात्रै पनि नभनौँ, अहिले बिचमा त यो क्राइसिसले गर्दाखेरि महिला पुरुष सबैलाई समस्या छ, त्यो बिचमा पनि पत्रकार महिलाहरूले भोग्नुपर्ने चुनौती चाहिँ अझै फरक टाइपको छ कि। जस्तो तपाईँ अब यति धेरै सञ्चारिका समूहमा समयमा साथीहरूले चाहिँ आफूमाथि भएको विभेद र हिंसाको विषयमा कुरा लिएर आउनुहुन्छ होइन। हामीले अब त्यो कसरी के भन्दै गर्दाखेरि चाहिँ आफ्नै सहकर्मीबाट
होइन आफ्नो इन हाउसभित्र चाहिँ उहाँलाई अप्ठ्यारो भइराखेको परिस्थितिहरू चाहिँ नि हुन्छ। कहीँ गएर भन्यो भने चाहिँ नि फेरि अब होइन यो त यस्तो रहेछ भनेर त्यो कुरा बाहिर निस्किसकेपछि फेरि उहाँलाई चाहिँ नि हेट नराम्रो हुने यो खालको उहाँले एक त काम पनि पाउनुहुन्न त्यस पछाडि है नपाउने अवस्था। अर्को कुरा चाहिँ नि यो ठ्याक्कै यो एकदमै पितृसत्तात्मक संरचना भन्ने कुरा चाहिँ सबै क्षेत्रमा छ कि हाबी छ। तर त्यति हुँदाहुँदै पनि पछिल्लो समयमा चाहिँ पत्रकार महिला साथीहरू पनि बोल्न सुरु गर्नुभएको छ आफूमाथि भएको विभेदको विषयमा। तर बोलेपछि त केही हुँदो रहेछ नि त भन्ने कुरा पनि हामी कहाँ नजिर बसिसकेको छ र त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। 20 वर्ष अगाडिको समयलाई हेर्नुहोस् त बोल्न सक्नुहुन्न त्यो पत्रकार महिलाहरू। तर अब अहिले चाहिँ हामीसँग केही नीति उयो छ होइन, हामीसँग साइबर क्राइम सम्बन्धी चाहिँ नीति छ होइन, जसले अलिअलि अनि हामी माथि भएको विभेदको विरुद्धमा एड्रेस गर्ने ठाउँ त छ है। र पछिल्लो समयमा अनलाइन हिंसा अत्यन्तै बढेको अवस्था छ है। यो चाहिँ नि 88.6 समथिङ यस्तै % चाहिँ नि हिंसाको घटनाहरू चाहिँ नि रिसर्चले देखाएको छ होइन, जहाँ चाहिँ नि अब त्यो ठ्याक्कै भन्न पनि नसकिने पर्याप्त प्रमाण पनि नहुने होइन। अनि तर त्यो बिचमा चाहिँ नि पत्रकार महिला साथीहरू अथवा जो पनि भनौँ न आम महिलाहरू पनि तपाईँ याद गर्नुभएको छ सूचना भन्छौँ तर मान्छेहरू चाहिँ पत्रकार साथीहरूले पनि अब अथवा पत्रकार पनि कसरी त्यो होइन युट्युबको कारणले गर्दाखेरि कति चाहिँ नि समाजमा एउटा चाहिँ नि मानसिक त्यो ट्रमाबाट चाहिँ नि महिलाहरू गुज्रिनु परेको छ। जताततै अवस्था त त्यस्तै छ। तर अब यस्तै छ भनेर भएन, यो परिस्थितिलाई कसरी चाहिँ नि एउटा नियन्त्रण गरेर होइन नियमन बनाएर हुन्छ कि के गरेर हुन्छ कि यसलाई सम्बोधन नगरिकन त सम्भवै छैन मलाई त्यस्तो लाग्छ। अब यो यस्ता जटिल समस्याहरू देख्ने बेला चाहिँ एकदमै सहज देखिन्छ, सानो देखिन्छ समस्या तर एकदम जटिल समस्या हो यो होइन, जुन त एक त यसले जरा काटेर त बसिसकेको छ हाम्रो समाजमा, एकदमै समय लाग्ने जस्तो पनि देखिन्छ यो निर्मूल हुनलाई। एकदमै यो आशा छ यो कुनै न कुनै दिन यो निर्मूल होस् होइन। हामी अब सबै साथीभाइ महिला सहकर्मीदेखि लिएर पुरुष सहकर्मीहरू पनि पुरुष पत्रकारहरू पनि सबै सुरक्षित अवस्थामा आफ्नो ठाउँमा काम गर्न पाउनुहुन्छ भन्ने हाम्रो आशा छ। अब यहाँको अरू परिचयको कुरा गर्दाखेरि त अब यहाँ लेखक पनि हुनुहुन्छ होइन, कवि पनि हुनुहुन्छ, 4वटा कविता सङ्ग्रह पनि यहाँको प्रकाशित भइसकेको छ होइन। यो लेखकको यात्राको कुरा गर्दाखेरि चाहिँ यो पत्रकार यो सञ्चारिका समूहमा त यहाँको 2 दशकभन्दा बढी भयो। लेखकको यात्रा चाहिँ कहिलेबाट सुरु भयो? त्यो पनि 50 को दशकबाट हजुर। 50 को दशकबाटै म चाहिँ खास पहिला चाहिँ नि साहित्य र अलिक पछाडिदेखि पत्रकारिता र यो दुईटा कुरालाई म निरन्तर रूपमा चाहिँ नि मैले लिएर आएको छु भनौँ न होइन। र अब पछाडि पनि फेरि म निरन्तर मेरो जीवनभर भनौँ न म साहित्यबाट अलग भएर बाँच्न चाहिँ अब त्यो अलिकता गाह्रो भन्नाले अब त्यो एउटा उयो जस्तो भइसक्यो कि अब कर्म भयो, अब के गर्ने त 20औं वर्ष यो पेसामा लाग्यो भनेपछि। यो सुरुमा यहाँले साहित्य जुन स्टार्ट गर्नुभयो, जुन लेखहरू लेख्न स्टार्ट गर्नुभयो होइन, हजुर के सोचेर हुन्छ नि अब भित्रैदेखि एकदमै आफ्नो रुचि पनि हुन्छ या अथवा कहीँबाट केही प्रेरणा मिलेर पनि कसैले सुरुवात गर्नुहुन्छ? यहाँको सुरुवाती चरणको अवस्था या पोइन्ट के थियो? होइन यो चाहिँ मलाई धेरै ठाउँमा यो खालको प्रश्न गर्नुहुन्छ। यो कस्तो भने म कहीँबाट पनि मेरो खानदानमा लेख्ने पेसामा हुनुहुन्न, कि चाहिँ आर्मीतिर हुनुहुन्छ होइन, कि चाहिँ खेती किसानतिर हुनुहुन्छ। तर मेरो बुवा पेसाले आर्मी हो। तर मलाई कहीँ न कहीँ अलिकता चाहिँ त्यो मेरो बुवाको प्रभाव पनि परेको जस्तो लाग्छ। किनभने उहाँले त्यतिखेर भन्नुहुन्थ्यो कि कतिपय त्यो एउटा उहाँले बम देवानको कुरा गर्नुहुन्थ्यो, लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्नुहुन्थ्यो, बेनजीर भुट्टोको कुरा गर्नुहुन्थ्यो होइन, इन्दिरा गान्धीको कुरा गर्नुहुन्थ्यो, बीपीको कुरा गर्नुहुन्थ्यो होइन, लोकेन्द्र बहादुर चन्दको कुरा गर्नुहुन्थ्यो। म त त्यतिखेर भर्खर होस सम्हाल्न सुरु गरेको थिएँ। अनि भनेपछि अनि त्यही कुराहरूले नै हो कि कहीँ न कहीँ त्यो अनकन्सियस एउटा त्यो दिमागमा चाहिँ नि त्यो प्रभाव परेको। र त्यस पछाडि बिस्तारै साहित्यको किताबहरू चाहिँ नि
खोज्दै पढ्न पनि थालियो हैन। र म जुन ठाउँमा बस्थेँ त्यसको धेरै परसम्म पनि लेख्ने साथीहरू हुनुहुन्न थियो हैन। अनि तर बिस्तारै बिस्तारै लेख्न सुरु गरियो, सङ्गत भयो। म आज चाहिँ नि आदरणीय स्वर्गीय नरेन्द्र चापागाईलाई पनि सम्झन चाहन्छु, जो चाहिँ नि एक हिसाबले गर्दा भन्ने हो भने यो साहित्यिक उसमा चाहिँ नि उहाँको धेरै ठुलो म प्रति चाहिँ एउटा लगानी छ पनि जस्तो मलाई लाग्छ। किनभने अब यो कहीँबाट पनि त्यो उहाँ विराटनगर बस्नुहुन्थ्यो, हामी चाहिँ नि म चाहिँ मोरङको पथरीमा बस्थेँ हेर्नुहोस् है। र त्यतिखेर फोन पनि थिएन नि, यो मोबाइल फोन थिएन, टेलिफोन थियो हैन। टेलिफोनबाट भए पनि उहाँले चाहिँ नि जहिले पनि यसो गर्ने उसो गर्ने भनेर गाइड गर्नुहुन्थ्यो। त्यो मलाई मात्रै होइन, जो अलिकता केही गर्छु भन्ने युवाहरूलाई, अलिकता बच्चाहरूलाई यसले चाहिँ पछि केही गर्ने, यसको भित्र चाहिँ केही छ भन्ने खालको लाग्यो भने उहाँले सबैलाई त्यसरी नै गाइड गर्नुहुन्थ्यो कि। र त्यो त्यस्तो परिस्थितिबाटै आइयो भनौँ न। यहाँको पहिलो कृति चाहिँ के थियो? मेरो यो बिमला तुमखेवाका कविताहरू भनेर 2055 सालमा हैन। अनि नदी छाल र तरङ्गहरू 2060, संस्मरण एउटा बुढोहरूको 2065 र अहिले चाहिँ हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे चाहिँ अब अहिले 2075। र अब चाहिँ म फेरि कथाको तयारीमा छु। कथा सङ्ग्रह अब छिटै ल्याउँदैछु। एउटा कविता वाचन गरिदिनुहुन्छ? उनीहरू मानिसको शक्ति अघि निरन्तर लडिरहे है। जब म बिहान दिउँसो साँझ कुनै पनि समय आँगन बढाडिरहेको हुन्छु, ताती लागेर हिँडिरहेका कमिलाको बथान देख्छु, सोध्छु बथानका बथान कहाँ हिँडेका होलान् यिनीहरू। मानिसहरू त सहरमा भर्खरै उठिरहेछन्, केही हप्ता पहिले त हो घरको पर्खालभरि उनीहरू हिँडिरहेको बाटो भत्काइदिएको। घरका खम्बा र बिमहरूमा उनीहरूले मेहनतले बनाएको बाटोहरू भत्काइदिएको। यतिका साथीहरूको मृत्यु पश्चात पनि जति बाँचेका छन् उनीहरू सबैभन्दा हतारमा छन्। र आफ्ना हजारौं साथीहरूको मृत्यु पश्चात पनि निरन्तर हिँडिरहेछन्। हरेकपल्ट उनीहरूको यात्रालाई देखेर म भित्र एउटा आन्दोलन उत्पन्न हुन्छ। आफ्नै जीवनले भोगी ल्याएका हजार सम्झनाहरू, सन्दर्भहरू सम्झना आउँछ र गम खान्छु जस्तै हुरी बतासले पनि, किन यिनको सङ्कल्पलाई डगमगन दिएन। सिक्न त धेरै रहेछ उनीहरूबाट मैले। उनीहरूको एकता र सङ्कल्प देखेर म एक लामो यात्राको अठोट गर्छु। किन आफ्ना हजारौं सहकर्मीहरूको मृत्यु पश्चात पनि उनीहरू निरन्तर हिँडिरहे। किन मानिसहरूको शक्ति अघि निरन्तर लडिरहे। ओहो, विस्मयकारी र लामबद्ध हिँडिरहेको तिम्रो आकार देख्दा लाग्छ जीवन कति रोमाञ्चित र भव्य छ, जीवन कति रङ्गीन छ। यी बादलका नीला धर्साहरू जस्तै हरेक पल्ट आँगन बढार्दा होस् कि भान्साका दलिनहरूमा, आमाले बनाएको जाँडको ओथराहरूमा, सुँगुरको मासु सुकाएर राखेको पेरेङ्गोहरूमा, कि राष्ट्रपतिको सचिवालयहरूमा, जहीँ तहीँ लामबद्ध हिँडिरहेकै छन्। उनीहरू शान्त र निरन्तर बगिरहने महासागरको गति चाहिँ। तर आफैभित्र उत्तर खोजिरहेको मेरो आफ्नै मनोदशा एक नवीन यात्राको सुरुवात हो, एक कलिलो घामको यात्रा हो, एक महान यात्राको प्रस्थान बिन्दु हुन सक्छ कि कहिलेकाहीँ यी सबै परिस्थितिहरूबाट अघि बढ्नु पनि आउने दिनहरूमा गजब हुनेछ। कस्तो राम्रो शब्दहरू सुन्दाखेरि पनि त्यो आफ्नो एउटा भित्री लडाई हुन्छ नि, त्यो कस्तो फिल महसुस हुन्छ कि यस्तो शब्दहरू सुन्दा पनि। हजुर हजुर। अब हामीसँग त समयको पाबन्दी पनि रह्यो, समय पनि सकिन आँट्यो। अन्त्यमा अब यहाँलाई केही भन्नुपर्ने अथवा हामीलाई जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, जति पनि अब यो क्षेत्रमा आउने
प्रयासमा हुनुहुन्छ युवा वर्गहरू, उहाँहरूको लागि केही शब्दहरू छ? होइन, जस्तो अब खास गरी म अहिले जुन संस्थालाई नेतृत्व गरिरहेको छु, उहाँहरूलाई नै म के भन्न चाहन्छु भन्दा यो सञ्चारिका समूहले जसोतसो पत्रकार महिलाहरूको लागि चाहिँ नि काम गरिरहेको छ र निस्वार्थ रूपमा काम गरिरहेको र एउटा इतिहास बनाएको संस्था हो हैन। र यो पेसामा आउनु जोक होइन है, यो निरन्तर 24 घण्टामा तपाईको एकै सेकेन्ड पनि तपाईँ चुनौती र अपर्च्युनिटीको अवस्थाभन्दा त्यो बीचबाट तपाईँ बाहिर हुनुहुन्न होइन, तपाईँ त्यो बीचबाटै गुज्रिरहेको हुनुहुन्छ भनेपछि यहाँ साँच्चै तपाईँ एउटा चाहिँ नि तपाईँ क्यापेबल भएर आउनुभयो भने अपर्च्युनिटी चाहिँ छ होइन। र त्यति साह्रो त्यो फ्रस्ट्रेसन हुनुपर्ने अवस्था पनि छैन। र सञ्चारिका समूह पत्रकार महिलाहरूको लागि निरन्तर काम गर्ने संस्था हो नै भन्न चाहन्छु म। यहाँसँग अझै धेरै कुराकानी गर्न मन थियो तर समयले साथ दिएन। यहाँको समयको लागि धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। आज हामीसँग हुनुहुन्थ्यो महिला सञ्चारिका समूह नेपालकी अध्यक्ष बिमला तुमखेवा। उहाँको परिचय हामीले पाइ नै सक्यौँ। उहाँ लेखक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। उहाँले आफ्नो कविता सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ, 4वटा भने कथा सङ्ग्रह पनि चाँडै नै हामी पाठकहरूको माझ ल्याउने प्रयासमा हुनुहुन्छ। आजको निर्धारित समय सकिसकेको छ। हामी फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट, सम्पर्क 98 65 55 46 36 011 94 102।